हाई एभ्रिवान वेलकम ब्याक टु म्यान्डिस डायरी। यहाँहरू सबैजनालाई म्यान्डिस डायरीमा फेरि पनि स्वागत छ। आजको मौसम अलि चिसो चिसो छ, तपाईँहरूकोतिर कस्तो छ? चिसो चिसो मौसममा चाहिँ मलाई चटपटे खाने मन भयो। चटपटे खानको लागि मैले फुपूलाई घरमा बोलाएँ अनि उहाँ पनि आउनुभयो। उहाँ आउनु भइसकेपछि चटपटे बनाउने सामग्रीहरू हामीले जुटाएर धुइधाइ गरेर काटकुट गर्न पनि सुरु गरेँ। हुनु त चटपटे किनेर खान पनि सकिन्छ, तर किनेर खाएको चटपटे भन्दा चाहिँ मलाई आफ्नै हातले बनाएको चटपटे मिठो लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले चटपटे आफै बनाएर खाने गर्छु अरू बेला पनि। र चटपटे बनाउने आफ्नै तरिका हुन्छ, म आफ्नै तरिकाले बनाउँछु। म कसरी बनाउँछु यहाँहरूलाई यो भिडियो मार्फत सेयर गर्न लागिरहेको छु। भिडियोको अन्तसम्म रहनुहोला। ल अब मैले चटपटी बनाउन सुरु गरेँ। सुरुवातमा मैले प्याजलाई मजाले धुई पखाली गरिकन यहाँनिर मसिनो गरेर काटकुट गर्न सुरु गरेँ। काटेको प्याज अलि धेरै नै लगायो भने चटपटी अति नै मिठो हुने, त्यस कारणले गर्दा यसमा चाहिँ 2-3 वटा नै मैले काटकुट गर्न सुरु गरेँ। यहाँहरूले चाहिँ आफ्नो इच्छा अनुसार लगाउनु भयो हुन्छ। राधिका मुमलाई कतिपल्ट ल्याइमागेँ ल भन्नुहुन्छ कि बिचरा बिर्सिनुहुन्छ होला। म ल्याउँछु नि ल बिउ। धनिया त रोप्नु कहिले भिजाइरहेको छु, 3 पल्ट छरिसक्यो फुपू। यो पालि उम्रेन हौ। आफै उम्रिन्छ धनिया तर भोटे धनिया त मलाई मन पर्दैन, घुम्छ नि त। तर सेन्ट राम्रो हुन्छ त्यसको। एउटा ठुलो फुटेछ नि त है। फुटेको गरम लागेको हल्का पानी सिद्धिन आँटेको छ होला। ए साँच्ची त हाम्रो आमा त टमाटर हालेको मन पराउनु हुन्थेन खोइ, बिर्सेछु नि त म। बिर्सेको माया हिजो त बनाएको हो रोटी र उयो पोलेको थिएन। एउटा मात्रै हामीसँग खानुहोस् न फुपू, हामीसँग खानु। छेमा भने कि 2जना अहिले एकछिन खान्छु नि म भनेको हामीसँग खानुहोस् भने हो। अन्त एउटा खाएँ कि तपाईँले यति खाएको फुपू, छेमा अलिक खानुहोस् न भन्छ। खान्छ कि तर एकछिन खान्छु नि भने खानुहोस् न त्यति होइन। अहिले एकछिन माइजूसँग खान्छु नि त, ऊ माइजूमा आउँछु भनेको छ। अन्त कहाँ भने कि अब त फोन गरेको पनि उठाएन हो। गएको त ड्याम्डुम दाइले छैन, सुति पुरा टाउको दुख्छ अरे कि। फेरि नि त्यस्तो बिमारमा चाहिँ मुटु मात्रै पर्दो रहेछ है। अन्त मात्रै जाति दबाई खाँदा पनि जाति हुँदैन अरे। बनाएर सुत्नु पर्छ। हाम्रो मेरो उता धरान मेक्सन साथीलाई पनि त्यस्तै थियो, आँखा अपरेसन गरेर अँधेरोमा बसेको जस्तो है। हजुर अँधेरोमा बस्छ हो, ड्याम्डुम दाइले छैन अँधेरोमा बस्छ। फेरि मान्छे क्या बोल्नै हुँदैन अरे। आमालाई चाहिँ कम्ती कम भयो भन्नुभयो अघि। चटपटे खानुहुन्छ आमा बनाइदिउँ भनेको थिएँ कि, बनाइदिउँ भन्नुभयो कि बनाइदिने भन्नुभयो। चटपटी भुजा लिएर आऊ ल। भुजा चाहिँ छैन आमा तर भनेको थिएँ कि मैले, बाहिर चाहिँ छ। यो दिल रञ्जन मिठो हुन्छ नि त फुपू। दिल रञ्जन मात्रै खान्छु म त यस्तो त्यही रहन्छ कि हामी मिलेर खाइरहन्छौँ साथीहरू। म चाहिँ यस्तो ठुलो प्याकेटको पाउँछ कि गुलियो खाएको क्या हौ। कस्तो मिठो हुन्छ कि। अल इन वान भन्ने पो होला है। के को छ त्यसमा पुसैले त्यस्तो मात्रै दिन्थेँ त्यो साथीहरू हो। त्यसमा खाइरहन्छ कि अस्ति चाहिँ फेरि त्यस्तै भनेर ल्याइदिएछ त्यत्रै प्याकेट। एउटा सेम हो, नाम पनि माथिको एउटै, मान्छे पनि एउटै हो, मान्छे बनाउने मान्छे पनि एउटै हो। हेरेँ त्यहाँदेखि तर बिचमा चाहिँ एउटा धर्का एक लस्कर चाहिँ अर्कैले खाइरहेछ हो। के पो ल्याएको थियो त्यो चाहिँ 2टा थियो कि, त्यो देखाएको थियो पुसाले। यस्तो ल्याउने 20को हेर्नु, यो माथिको मान्छे हो त्यो नहेर्नु हो। त्यो 20को लेखेको हेर्नु, कुनै के सामान लेखेको छ हो, त्यो चाहिँ नल्याउनु भनेको क्या खाँदिनँ त यो भनेको थियो कि। त्यो चाहिँ उसले खाँदै देखाएर भयो त। फेरि कामबाट आउँदै पछि भोक लाग्दै पछि त्यो खाएर पनि सक्यो। एउटा दिनु राखिदिन्छु ल।
लाग्यो त मैले विशुक्क गति थियो पुरा कचौडामा हेर्नु त एक ठाउँ यिमा पनि मैले बाहिर फ्रिज बाहिर निकालिरहेको थिएँ बसम परिरहेको पनि पुरा कमान आइरहेको छ नेपालबाट है दादा भाउजू जानु भइहाल्यो हो मृणा ल्याएको छैन मेरो ल्याएको छ कति लगाइदिउँ मैले कसलाई भन्यो हाम्रो उयो सम्झना बारीले पनि भन्दै थियो नि त अस्ति नि सुर्ताउँदै मैले अहिले भने नि चिन्दैन चन्द्रकेशर बुढी चिन्दैन ल बुहारी लानु त यताउतिहरू गरेर लानु डक्टर राम्रो देखाउँदैछ पुरा देखाएको के भनेदेखि कस्तो भयो अहिले भन्दै थियो हिजो कि अहिले त पुरा फेरिएको छ त मोटो न मोटो पो भएको छ त आजकल त डल्लै फेरिएको छ भनेको थिएँ कि ए मैले देखेको छुइनँ नि भन्दै आयो भन्दै थिएँ कि आयो नि भनेको थिएँ कि तिमी र बिजी थियो नि त छोरी आएर कि आएन अहिले त पुरा मोटेको छ त भने अमिलो कम भएको हो टेस्ट भन्नु किन अमिलो त्यतिकै ठिक छ त किन त भएको नाना खुट्टा तिमीले खानु हुँदैन भएको अमिलो अझै खुर्सानी हालौँ हालको छ नि तिखाला लानु के खुर्सानी तिखाला यो धनिया हाल्नु मात्रै बाँकी छ मिठो भयो कस्तो मिठो अझै यसमा तेलहरू कम्ती हालेँ कम्ती किन हाल्नु तेल अलिक हाल हामी त भर्खर खाना खाएको तर बहिनी आउँछ र हतारले अलिक ढिलो बनाउँथ्यो हो हजुरले बहिनी आउँछ भन्नु पनि त अहिले पाहुना छेउमा कहाँ बनाएर खानु जस्तो हो पाहुनालाई के चटपटे दिनु है त्यसको नम्बरै छैन फोन गर्नुपर्ने थियो रिक्सिहाल्यो नम्बर डिलिट भइहाल्छ नि त त्यसको कुरुम खानुपर्छ बिचरा बाटो उयो कालो नुन पनि लाएर खाऊ अलिकति के लाउनु कालो नुन कहाँ छ यहीँ छ ए उयो मरिच छैन मरिच नखानु मरिच खानु हुँदैन ठुलोमा हाल्नु न के हुन्छ मरिच खाँदा फुफुलो भन्नुहोस् त हजुरले सर्दी घटिन्छ हो मरिच कति म योभन्दा धेरै खानुहुन्छ क्या खुर्सानी मुरैमा प्याज टमाटर धुलो खुर्सानी हरियो खुर्सानी धनियाँ वाइ दालमोट मिसाएँ त्यसपछि कालो नुन पनि मिसाएँ थोरै तोरीको तेल पनि राखेँ यसलाई मजाले चलाएपछि अब यसलाई खानको लागि तयारी भयो अनि हामीले प्लेटमा राखेर खान थाल्यौँ आजको भिडियोलाई यति नै भिडियोलाई मन परेमा लाइक शेयर कमेन्ट गरी म्यान्डिज डायरीलाई सब्सक्राइब गर्न नभुल्नुहोला अर्को भिडियोमा चाँडै भेटौँला थ्याङ्क्स फर वाचिङ